गाइज वेलकम ब्याक टु माई च्यानल। सो आज चाहिँ मैले फेरि अक्टल टु डेसिमलमा कन्भर्जन गर्दैछु। कन्भर्जन यो चाहिँ एउटा बुझ्नै पर्ने कुरा हो। यो सबै बुझ्नु पर्ने। यदि डिभाइड गर्दाखेरि चाहिँ जुनमा लाने त्यसको बेसले डिभाइड गर्नुपर्छ। जस्तै कि डेसिमलबाट बाइनरीमा लानुको लागि बाइनरीको बेस 2 ले नै यसलाई डिभाइड गर्नुपर्छ। अनि त्यस पछाडि मोस्ट सिग्निफिकेन्ट मेट्रो लिस्ट सिग्निफिकेन्ट बिग युज गरेर चाहिँ त्यसलाई चाहिँ तलबाट माथिसम्म लेखेर चेन्ज गर्नु सकिन्छ। र फ्र्याक्सन आयो भने पनि फ्र्याक्सनको केसमा पनि त्यो पोइन्ट पछाडिकोले लिएर चाहिँ अनि बेसले मल्टिप्लाई गरेर चाहिँ फेरि पछाडि पोइन्ट पछाडि आएकोलाई फेरि अगाडि दिने अनि फेरि बेसले गर्दै 0सम्म लाने। त्यो भयो। अनि बाइनरी टु डेसिमल, बाइनरीबाट चाहिँ डेसिमलमा लानुको लागि चाहिँ यसैले मल्टिप्लाई पनि गर्ने, यसैको बेसले मल्टिप्लाई गर्ने। यसैको डिभाइजर भनेको बेस हो, खासमा बेस हो डिभाइजर भनेको। त्यो डिभाइजरले चाहिँ फेरि डिभिडेन्ड भनेको यो बाइनरीमा समथिङ आएको हुन्छ त्यसलाई नै इन्टु गरेर चाहिँ अनि त्यस पछाडिबाट यता राइट साइडबाट चाहिँ 0 पावर 1 2 3 गर्दै गर्दै ल्याउने। अनि त्यस पछाडि फ्र्याक्सन छ भने पछाडि फेरि 0 देखि -1 -2 -3 -4 गर्दै लाने। त्यही भएको कारणले गर्दाखेरि मल्टिप्लाई गर्दा जुनबाट लाने त्यसैको बेसले मल्टिप्लाई गर्ने क्या। जुनबाट कुनमा कन्भर्ट गरिन्छ त्यसैलाई जुनबाट लगिन्छ त्यसैको बेसले चाहिँ मल्टिप्लाई गर्ने। यति चाहिँ बुझ्नु होला होइन। यति हो यो केस होइन। अनि अब अर्को हाम्रो कन्भर्जन पढौँ। अक्टल टु डेसिमलबाट लाँदाखेरि चाहिँ जस्तै कि इन्टिजर पार्ट भइदियो अनि फ्र्याक्सनल पार्ट छ भने जस्तै कि अब फ्र्याक्सनल पार्ट भनेको जस्तै इन्टिजर पार्ट भनेको यति छ अरे मानिलियो यो छ अरे, मानिलियो यो एनी नम्बर हुन्छ है जुनै नम्बरमा। अनि यो फ्र्याक्सनल पार्ट चाहिँ पोइन्ट पछाडिको होइन। अनि यसलाई चाहिँ हामीले चाहिँ फ्र्याक्सनल पार्ट र यो चाहिँ इन्टिजर पार्ट र फ्र्याक्सनल पार्ट छ। फ्र्याक्सनल पार्टमा चाहिँ यो के हुन्छ भने चाहिँ 0 1 2 3 हुँदै जान्छ भने जस्तै कि यो भने चाहिँ अक्टल पोइन्ट हो क्या। ओसिटी अक्टल पोइन्ट क्या यो भनेको। अनि त्यसपछि यता भनेको -1 -2 हुँदै जान्छ। यस्तो गरेर चाहिँ फेरि अनि त्यस पछाडि के हुन्छ भने जस्तै योलाई चाहिँ कसरी चेन्ज गरिन्छ भने यो चाहिँ जस्तै अक्टल हो नि त। अक्टलबाट भनेको जुनबाट लाने त्यसैले मल्टिप्लाई गर्नु भनेको छ नि त। यसमा 8 × 0 को पावर 0 भइदियो होइन। अथवा यो भनेको चाहिँ बेसमा हो नि त। यो त अक्टल यो त यस्तो हो नि त खासमा त 0.00 अनि 8 हो नि त। त्यही भएर बेसले यसलाई मल्टिप्लाई गर्ने क्या। जस्तै कि अरे यसो गर्दा 0 × 8 ले मल्टिप्लाई गरेर 0 प्लस यता गर्ने फेरि 0 × 8 को पावर 1 प्लस 0 × 8 को पावर 2 0 × 8 को पावर 3 भने डट जाँदैछ। अनि पछाडि फेरि यो डट गरेर 0 × 8 को पावर -1 प्लस 0 × 8 को पावर -2 गर्दै यस्तरी चाहिँ हामीले चेन्ज गर्नु सकिन्छ। यस्तरी चेन्ज गर्दाखेरि चाहिँ यस्तो हुन्छ। यो बराबर चाहिँ बेस अफ 10 यहाँ ब्ला आउँछ। यस्तो यो चाहिँ फर्मुला जस्तै हो। अब हामीले अर्को फेरि गरौँ फर्मुला हालेर चाहिँ गरौँ होइन। अनि त्यसपछि एक्सर्साइजमा जस्तै कि 1 नम्बरमा 57.4 बेस अफ 8 लाई चाहिँ हामीले चाहिँ यसलाई चेन्ज गरौँ क्या। 47.5 यसलाई बेस अफ 10 छ होइन। बेस अफ 10 गर्दाखेरि चाहिँ यसलाई चाहिँ कसरी चेन्ज गर्न सकिन्छ भन्दाखेरि जस्तै कि सबैभन्दा पहिला यति हुनसक्छ भन्ने छ। बेस अफ 10 भने चाहिँ वाट इज भने पछाडि हामीले सोल्युसन योबाट लाने हो नि त। बेसबाट लाने हो, अक्टलबाट लाने हो। त्यसो गर्दाखेरि यो भनेको इन्टिजर पार्ट हो, यो भनेको यता भने पछाडि यो 4 भनेको फ्र्याक्सनल पार्ट भइदियो होइन।
त्यही भएको कारणले इन्टिजर पार्ट र फ्र्याक्सनल पार्ट चाहिँ छुट्याउनु जान्नु पऱ्यो। त्यसो गर्दाखेरि के अरे 57.4 को अक्टल टु हेक्जा कति हुन्छ वाट थाहा छैन होइन। सो अब यसलाई भनेपछि यसलाई मल्टिप्लाई गर्ने क्या यो भने पछाडि 7 इन्टु यसलाई यस्तो गर्ने 5 इन्टु 8 यसलाई 8ले मल्टिप्लाई गर्ने प्लस अनि 7 इन्टु 8 गर्ने अनि यहाँ भने पछाडि प्लस नै हुन्छ। अनि त्यसपछि यो 4लाई नि 4 इन्टु 8 गर्ने तर यो भनेको यो पोइन्टदेखि अगाडिकोलाई 0 1 गर्ने यता फेरि माइनस हुन्छ क्या। त्यही भएको कारणले गर्दाखेरि 8 पंजे 40 प्लस 7 एकन 7 प्लस यो भनेको के हो 4 4 4 4 अनि त्यस पछाडि के हो 4/8 हो नि त भनेपछि यो गर्दाखेरि के हुन्छ 47 पोइन्ट यो भने चाहिँ 2 4 भनेपछि 2 1 2 भनेपछि यो भने 0.5 भइदियो यो भने 0.5 आउने रहेछ। यस्तो गर्दाखेरि के भइदियो यसलाई 47.5 भइदियो यहाँ कति आउने रहेछ 47.5 यति आउने रहेछ। बेस अक्टलबाट डेसिमलमा लाँदाखेरि यसरी चेन्ज गरिने रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुभयो होला। यही केस हो। अब मल्टिप्लाईको केस नि बुझिहाल्नुभयो। सो त्यस कारण फ्र्याक्सन पछाडिको केसलाई पनि त्यसरी नै गरिन्छ माइनस गरेर गरिन्छ त्यति मात्रै हो। कन्सेप्ट चाहिँ हामीले बुझ्नुपर्ने कन्सेप्ट भनेको त्यति नै हो अक्टल टु डेसिमल नै। थ्याङ्क यू एभ्रिवान।